नमस्ते टेक्नो बी च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई नेपालमा फेसबुक मोनेटाइजेसन कसरी गर्ने अथवा फेसबुक मोनेटाइजेसन गर्नको लागि के गर्नुपर्छ हामीले सबैभन्दा इम्पोर्टेन्ट कुरा एकदमै महत्त्वपूर्ण भिडियो छ। भिडियोलाई स्किप नगर्नु होला, सुरुदेखि अन्तिमसम्म हेर्नु होला। यो च्यानलमा नयाँ हुनुहुन्छ छमरको बेल अल थिच्नु होला, लाइक गर्नु होला, भिडियोलाई सक्दो शेयर गर्न आउनुस्। फेसबुकलाई यसरी टच गर्ने सबैभन्दा इम्पोर्टेन्ट कुरा। अब मेरो प्रोफाइल खुलिसकेको छ, मैले फेसबुक अकाउन्ट बनाएको। तपाईहरुले पनि यसरी फेसबुक अकाउन्ट बनाउनु भएको छ भने हैन यो 3 डटमा यसरी मैले टच गरेँ। टच गरिसकेपछि अब हेरेर माथि प्रोफाइलमा मैले टच गर्ने र देख्नु भएको छ। सबैभन्दा पहिलो कुरा हामीले हेरेर यो लक यो प्रोफाइल भनेछ। यदि हामीले यो प्रोफाइल लक गरेर राखेको कन्डिसनमा अथवा हामीले लक गरेर राखेका छौं भने यो अवस्थामा तपाईहरुलाई यो कन्टेन्ट मोनेटाइजेसन भन्ने अथवा फेसबुक मोनेटाइजेसन अप्सन नै आउँदैन। पहिलो कुरा यसलाई तपाईहरुले लक गरेर राख्नु भएको छ भने पहिलो काम हैनेर यसमा टच गर्नु होला। यसमा टच गरिसकेपछि हैनेर माथि अनलक गर्नु होला। अनलक पहिलो मैले अनलक गरेँ। अनलक गरिसकेपछि हैनेर अनलक हटेको छ। अब हैनेर माथि मैले ब्याक गरेँ। ब्याक गरिसकेपछि हैनेर प्रोफाइलको फ्रेन्डलाई फलोअर्समा अथवा प्रोफाइललाई पेजमा कन्भर्ट गर्नुपर्छ। यदि तपाईहरु प्रोफाइलमा बाट नै तपाईहरुले पेज बनाउने हो, प्रोफाइल खोल्नु भएको छ भने अथवा प्रोफाइलबाट काम गर्दै हुनुहुन्छ भने प्रोफाइललाई हामीले पेजमा कन्भर्ट गर्नुपर्छ। दोस्रो काम भनेको अब 3 डटमा यसरी टच गर्नु होला। 3 प्रोफाइल सेटिङ भन्ने छ। तल हैन टर्न अन प्रोफेसनल मोड भन्ने छ। यसमा टच गर्नु होला। यसमा टच गरिसकेपछि हैनेर टर्न अन गर्नु होला। टच गर्ने नेक्स्ट गर्नु होला। नेक्स्ट गर्नु होला। फेरि कन्फर्म गर्नु होला। र स्टार्ट अर्निङ टुडे भनेर यसरी देखाउँछ। अनि फेरि हैनेर नेक्स्ट गर्नु, फेरि नेक्स्ट गर्नु होला। फेरि नेक्स्ट गर्नु। हैनेर कंग्रेचुलेसन यो रेडी गर्दाखेरि हैनेर म गो टु प्रोफेसनल ड्याशबोर्डमा टच गर्ने। यो 3 डटमा यसरी टच गर्नु होला। प्रोफेसनल ड्याशबोर्ड भन्ने आयो। मैले यसमा टच गरेँ। फेसबुक मोनेटाइजेसनको लागि कामहरु जस्तै अब थुप्रै फिचरहरु देखाए फलोअर्समा देखाएको छ। अनि तल तपाईहरुले अब यहाँनिर कन्टेन्ट जस्तै यो टुल्स भन्ने छ। टुल्समा टच गरेर अनि यो मोनेटाइजेसन भन्ने छ माथि। मोनेटाइजेसन भन्नेको मोनेटाइजेसनमा टच गरिसकेपछि अब यहाँनिर देखाउँछ यो कन्टेन्ट मोनेटाइजेसन भन्ने छ। जस्तै यो हामीले कन्टेन्ट मोनेटाइजेसन ल्याउनको लागि अथवा कन्टेन्ट मोनेटाइजेसन गर्नको लागि यहाँनिर सबमिट भन्ने हुन्छ। तपाईहरुले सबमिट गर्नु होला। मैले अलरेडी गरिसकेको छु। तेस्रो काम भनेको तपाईहरुले यहाँनिर फोटो भिडियोहरु राख्ने। जस्तै यो प्लस भन्ने बटन छ। प्लसमा गएर जस्तै यहाँनिर पोस्ट गर्नु पर्यो। तपाईहरुले कम्तिमा पनि दिनमा 2टा जति भिडियोहरु राख्नु पर्यो। अनि स्टोरी राख्नु पर्यो। एउटा 2टा जति स्टोरी राख्नु पर्यो। रिल्स राख्नु पर्यो। 3-4 वटा रिल्स राख्नु पर्यो। अनि लाइभ कहिलेकाहीँ तपाई सम्भव हुन्छ भने तपाई लाइभ पनि जानु पर्यो। र हैनेर नोट भनेको तपाईहरुले केही कुरा लेख्न पनि सकियो। तपाईहरुले यसरी गर्नुभयो। यो तेस्रो काम भयो। चौथो काम भनेको जस्तै तपाईहरुले भिडियो कसरी पोस्ट गर्ने। जस्तै पोस्टमा गएर यहाँनिर टच गर्नु होला। अब भिडियो फोटो एन्ड भिडियो भन्ने छ। यसमा टच गर्नु होला। तपाईहरुले भिडियो पनि यहाँबाट पोस्ट गर्न सक्नुहुन्छ अनि फोटो पनि पोस्ट गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँनिर तपाईहरुलाई सिकाउनको लागि मैले भिडियो एन्ड फोटोमा टच गरेँ। अनि ग्यालरीमा भएको कुनै पनि केही कुरा यसरी टच गर्नु होला। यसरी टच गरी दिस भिडियो भन्ने छ माथि। तपाईहरुले यसरी टाइटल लेख्नु होला। कुनै टाइटल लेख्नु होला। टाइटल लेखिसकेपछि यहाँनिर पोस्ट भन्छ। यसमा पोस्टमा माथि टच गर्नु होला। अब यो पोस्ट भइसकेको छ। तपाईहरुले यी भिडियो रिल्सहरु पोस्ट हस् त। थ्यांक यू फर वाचिङ।